माननीय डाक्टर नारायण खड्का, समय 12 मिनट। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2080 अन्तर्गत आज परराष्ट्र सूचना तथा संचार तथा सूचना प्रविधि तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत छलफलमा भाग लिन गइरहेको छु। समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई केही सञ्चारकर्मी साथीहरू र केही शुभेच्छक साथीहरूले भन्ने गर्नुहुन्छ, दाइ त्यहाँ बोल्दा अलिक कडा बोल्नुपर्छ है, भाइरल हुने गरेर, किनदेखि त्यहाँ अहिले भाइरल हुने ट्रेन्ड छ, भाइरल बाबा र भाइरल बाबुहरू चाहिँ उत्पन्न गर्ने ठाउँ हो त्यो भनेर, नभएदेखि तपाईँका समाचार आउँदैन, कसैले पढ्दैन भनेर मलाई साथीहरूले, मिडिया सञ्चारकर्मी साथीहरूले पनि भन्ने गर्नुहुन्छ। मैले पनि कडा भनेको के हो, यो बजेट च्यात्ने काम या अब के चाहिँ कडा हुन्छ मलाई थाहा छैन, तर कडा नबोले मिडियामा पनि आउँदैन र भाइरल पनि बनिँदैन भनेर, र भाइरलको ट्रेन अहिले बसेको हो कि जस्तो चाहिँ बाहिर त्यो कुराहरू सुनिन्छ सभामुख महोदय। अर्को कुरा, अर्थमन्त्रीज्यूहरूलाई आफ्नो क्षेत्रमा बजेट हालिदिएपछि चुनाव जितिन्छ भन्ने एउटा भ्रम हो या वास्तविकता मलाई थाहा छैन, तर अब अर्थमन्त्रीजीहरूले यसपालि या विगतमा पनि आफ्नो क्षेत्रमा तुलनात्मक रूपमा बढी पैसा विनियोजन गर्ने अधिकार चाहिँ कुनै कानुनमा या कुनै परम्परामा परमर्दा बसेको छ त छैन। अर्थमन्त्रीहरू संसदप्रति, निर्वाचित संसदहरू जनताप्रति, अनि प्रधानमन्त्रीप्रति सामूहिक रूपमा संसदप्रति जिम्मेवार हुने कुरा हो, र कुनै एउटा मन्त्री कसलाई बनाउने भन्ने कुरा तत्पार्टीका अध्यक्ष सभापतिजीहरूको निर्णयको कुरा हुँदाखेरि सायद जवाबदेहिता बढी संसद बढी जनताभन्दा पनि बढी जहाँबाट बढी आफू आफ्नो निर्णय भएको छ त्यतापट्टि होला। खै म यो बारेमा तर के भन्दाखेरि तुलनात्मक रूपमा यो चाहिँ एउटा संसदीय अभ्यासमा र सन्तुलित विकासको लागि अर्थमन्त्री हुँदाखेरि आफ्नो क्षेत्रमा बढी पैसा खर्च गर्ने अन्त चाहिँ पैसा विनियोजन नगर्ने परम्परा यो चाहिँ तोडिनुपर्छ, सायद कुनै कानुन बनाएर मन्त्रीले अर्थमन्त्री होइन सबै मन्त्रीहरूको लागि। यति भन्दै म अहिले अब पहिला परराष्ट्रबाट सुरु गर्छु। सामान्य सभामुख महोदय, परराष्ट्र मन्त्रालयमा तुलनात्मक रूपमा गत सालभन्दा केही बजेट विनियोजन बढी गरिएको छ, सायद यसपालि यो वर्ष चाहिँ मलाई लाग्छ अब यो ई पासपोर्ट छाप्नुपर्ने पनि कारण हो कि 6 अरब 2 करोड, यसपालि गत साल 5 अरब 83 करोड विनियोजन भएको थियो। अब यो खास गरेर अहिले जुन जुन शीर्षकहरूमा राखेको छ त्यो परम्परागत हिसाबमै आउने नै शीर्षकहरू हुन्, तर अब अहिले हामीले बढी ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि, अहिलेको विश्व परिवेश बडो तरल र सङ्कटग्रस्त छ। यो तरल र सङ्कटग्रस्त विश्व परिवेशलाई यदि हामीले त्यो बुझ्ने सामर्थ्य राखेनौँ, मन्त्रालयमा मन्त्रालयका हाम्रो कर्मचारी साथीहरूलाई त्यसको विश्लेषण गर्ने, त्यसलाई कसरी त्यसबाट आफू बच्ने त्यो खालको रणनीति हामीले अपनाउन सकेनौँ भनेदेखि मलाई लाग्छ, र त्यसको लागि पनि त्यसको त्यस्तो प्रावधानहरूको लागि पनि मलाई लाग्छ हामीले यो विनियोजन गर्दाखेरि सोच्नुपर्ने हुन्छ, र जुन चाहिँ शीर्षकमा त्यो सम्भव हुन्छ त्यो सम्भव भएका शीर्षकहरूबाट त्यो खालको एउटा विश्लेषण गर्ने, अध्ययन गर्ने, त्यो त्यसको लागि पनि मलाई लाग्छ अब त्यो के अरे विधेयक विनियोजन विधेयकमा त्यस्ता खालका प्रावधानहरू पनि राख्नुपर्ने। जस्तो म भर्खर हिजो राति मात्रै युरोपबाट फर्केँ, युरोपमा म त्यहाँ चाहिँ पोल्यान्ड, हङ्गेरी, त्यस्तै गरेर चेक रिपब्लिक, अस्ट्रियामा त्यहाँका नेताहरूसँग, त्यहाँका जनताका प्रतिनिधिहरू, सिनेटका अध्यक्ष, पूर्व राष्ट्रपतिहरूसँग पनि भेटघाट भयो मेरो। धेरैको चिन्ता के छ भनेदेखि अब युरोपमा खास गरेर अब अहिले युक्रेन क्राइसिस, युक्रेन वारले सङ्कटग्रस्त भएको यो विश्वमा, अब खास गरेर अब अहिले केही दिन अगाडि अब न्युक्लियर वार हेड पनि भण्डारण भएको कुराहरू आएको छ भन्दाखेरि बडो उनीहरू बडो चिन्तित छन्, युरोपका त्यहाँका जनता नेताहरू जोसँग मैले मेरो भेटघाट भयो। त त्यसले के देखाउँछ भनेदेखि यो सङ्कटले, फेरि सङ्कट त्यहाँ मात्रै होइन, अहिले इस्ट एसिया, एसियामा सेन्ट्रल एसिया, अफ्रिका, सेन्ट्रल
सेन्ट्रल अमेरिकाका करिब 12-15 हटस्पटहरू छन् जहाँबाट कुनै पनि बेलामा धेरै ठुलो सङ्कट धेरै ठुलो खतरा उत्पन्न भयो भनेदेखि हामी जस्तो मुलुकहरूले त्यसलाई कसरी त्यसबाट बच्ने त्यसबाट के खालका नीतिहरू हामीले अवलम्बन गर्ने त त्यसको पनि विश्लेषणहरू त्यसको पनि अध्ययन र हामी त्यसको लागि सदैव एकदम तत्पर र तयार भएर बस्नुपर्ने अवस्था पनि छ र त्यसको लागि पनि हामीसँग भएको जुन विनियोजन छ त्यसमा त्यसबाट पनि हामीहरूले त्यस खालको अध्ययन अनुसन्धान विश्लेषण गरेर बस्नुपर्ने हुन्छ र बडो सावधान रूपमा हामी बस्नुपर्छ। अर्को कुरा हामीहरूले अब युएनमा हाम्रो भूमिका छ सक्रिय भूमिका छ हाम्रो चाहिँ शान्ति मिसनमा हाम्रो योगदानको कुरा होस् र बढी मात्रामा हामी अहिले चाहिँ युएनको रिफर्मका कुरा गरिरहेका छौँ मल्टिल्याटरलिजम बहुपक्षीयतामा हाम्रो बढी जोड विश्वास छ त्यस कारण युएन सिस्टमको रिफर्मका कुराहरू छन् जस्तो अब चाहिँ सेक्युरिटी काउन्सिलमा हामीहरूले चाहिँ सङ्ख्या सदस्यहरू बढाउने पर्मानेन्ट नन पर्मानेन्ट मेम्बरहरू यी सब कुराहरूमा र खास गरी हामी जस्तो कम विकसित देशको प्रतिनिधित्व पनि अझ बढी त्यहाँ हुनुपर्छ भन्ने हिसाब भइरहेको हुनाले हाम्रो युएनको जुन मिसन छ त्यो मिसनलाई पनि हामीहरूले बडो चाहिँ चुस्त र दुरुस्त र चाहिँ बढी प्रभावकारी भूमिका खेल्नको लागि पनि हामीसँग जे जुन जुन अब यहाँ शीर्षकबाट मिल्न सक्छ त्यसको लागि पनि हामीहरूले हेर्नुपर्छ र युएनलाई पनि हामीले चाहिँ के युएनको प्रभावकारितालाई पनि हामीहरूले जोड गर्ने हो र त्यतातिर पनि मन्त्रालयले विनियोजित रकमबाट अब चाहिँ हेर्नुपर्ने हुन्छ। अर्को कुरा बजेटमा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिष्ठा बढाउने भन्ने कुरा गरेको छ त्यो ठिकै कुरा हो तर हाम्रो अन्तर्राष्ट्रिय रूपमा हामीले हेर्दाखेरि एउटा पासपोर्ट पावर इन्डेक्स भन्ने चाहिँ एउटा संस्थाले बनाएको त्यो पासपोर्ट पावर इन्डेक्समा 197 देशमा हामी 192 देश छौँ हामीभन्दा पछाडि अफगानिस्तान सोमालिया प्यालेस्टाइन पाकिस्तान देशहरू छन् बाहिर नेपालको पासपोर्ट हेर्ने बित्तिकै त्यहाँका ती अध्यागमनका कर्मचारीले चाहिँ बडो उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण र म सम्माननीय सभामुख महोदयलाई महोदय मार्फत चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई भन्न चाहन्छु अब उहाँलाई पनि थाहा भएकै कुरा हो कि परराष्ट्र नीति भनेको गृह नीतिकै गृहको राजनीतिक व्यवस्था नीतिकै एउटा एक्सटेन्सन हो त्यसले प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। अहिले जुन खालको अस्थिरता राजनीतिक अस्थिरता नै भनौँ सरकार परिवर्तन भइराख्ने अनि भ्रष्टाचारका न्युजहरू एकदम हेडलाइन न्युजहरू बन्ने बाहिर पनि अनि यस्तो परिप्रेक्ष्यमा हामीले अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउने भन्ने कुरा यसको लागि धेरै ठुलो मेहनत हामीले राष्ट्रिय एकता यहाँ छलफल र एउटा दूरदर्शी दृष्टिकोण राखेर हामीले इमेज बिल्डअप गरिदिनु भनेदेखि हामीलाई बाहिर हेर्ने दृष्टिकोण र त्यसले हामीलाई हाम्रो नीतिमा पार्न सक्ने प्रभावहरू हामीले देखिराखेका छौँ त्यस कारण यो चाहिँ यो पनि म राख्न चाहन्छु। अर्को कुरा अब यसपालि असारको वसान्तसम्ममा सायद 10.5 अरब हामीले रेमिटान्स प्राप्त गर्छौँ। म यहाँ फर्किने क्रममा हिजो दुबईमा त्यहाँका नेपालीहरूसँग भेटघाट गरेँ धेरै बडो वियोगान्त छ धेरै मार्मिक छ त्यहाँको कथाहरू दिनै पछि यति चाहिँवटा लासहरू त्यहाँ छन् धै कसरी लाने हो आत्महत्याका घटनाहरू घटिराखेका छन् त्यसलाई कसरी व्यवस्थापन गर्ने हो अब त्यहीँबाट हाम्रो अहिले इकोनोमी चलिरहेको छ त्यही हामीले सबभन्दा बढी र हाम्रो परराष्ट्र नीतिको एउटा हाम्रो मिसनको 40 मिसनको एउटा उद्देश्य के भन्दाखेरि त्यहाँको हाम्रो नागरिकहरूलाई अझन्त उनीहरूको हेरचाह गर्नुपर्ने सुरक्षा गर्नुपर्ने कुरा हो। अब 50 लाख बाहिर कामदारहरू हुनुहुन्छ उहाँबाट पाउने रेमिटान्सबाट हाम्रो इकोनोमी हाम्रो घरधन्द जीवनयापन चलिरहेको छ भन्दाखेरि त्यहाँ त्यो खालको बडो मैले हिजो त्यहाँ मलाई पनि बडो दुःख लाग्यो यस्तो कुराहरू त्यहाँ त्यति मानिसहरू युवाहरू अनि यहाँबाट ठगिने त्यहाँ गएर शोषण हुने महिलाहरूको त्यो दारुणिक कुराहरू सुन्दाखेरि मैले भने यो अब हामी म राख्छु परराष्ट्र मन्त्रीजीले हाम्रो श्रम मन्त्रीजी मार्फत यसलाई कसरी सम्बोधन गर्ने नीति मार्फत अनुगमन गर्ने कुरादेखि लिएर यसमा सशक्त रूपमा हामीले अभियान चलाएन भनेदेखि अन्याय हुन्छ अमानवीय हुन्छ हाम्रो आफ्नै नागरिकहरूलाई त्यस प्रकारले शोषित भइरहेको देख्दा त्यस कारण परराष्ट्र मन्त्रालयको पनि एउटा यसमा जिम्मेवारीको कुरा भएकोले म त्यो पनि यहाँ आग्रह गर्न चाहन्छु। अर्को कुरा अब यो राहदानीको कुरा
हामी कहिले पनि दूरदर्शी भएनौँ हाम्रा नीति निर्माताहरूमा पहिलादेखि नै कुनै पनि निर्णय गर्दाखेरि आजभन्दा 12-15-20-25 वर्षको हिसाबबाट हामीले हेरेनौँ. जुन बेला त्यो ई पासपोर्टको कन्ट्राक्ट गरियो म आउनुभन्दा अगाडि नै मैले म एक वर्ष करिब 6-5 महिना अगाडि म मन्त्री थिएँ करिब एक वर्षको लागि अनि अहिले जम्मा 16,08,000 कति 16,09,828 कतिवटा पासपोर्ट इस्यु भइसक्यो मेको 22 तारिकसम्म. अब 4 महिनासम्म मुस्किलै जान्छ. 4 महिना त्यो पनि 64 पेजवाला ई पासपोर्ट छ त्यसले धान्छ. अब 4 महिनापछि अनि जुन जुन एउटा माग हुन्छ जनताको पासपोर्टको लागि यदि अब हामीले अब अन्तर्राष्ट्रिय ठेक्कामा जाँदाखेरि झन् 1.5-2 वर्ष लागि नै हाल्छ. त्यस कारण त्यो व्यवस्थालाई अहिले नै कसरी सम्बोधन गर्ने त्यो पुरानो कन्ट्राक्टसँग हामीले चाहिँ अझ बढी केही 4-5 लाख 8-10 लाखको केही त्यही प्रयासमा केही थप प्रयासमा गर्न सकिन्छ कि होइन भनेदेखि अर्को सङ्कट अर्को धेरै ठुलो चुनौती हाम्रो यो राष्ट्रलाई आउनेवाला छ. त्यतातिर पनि सायद यहाँहरूको छलफल भइरहेको होला मन्त्रालयको होला र आवश्यक बजेट विनियोजन भएको होला भन्ने कुरा राख्न चाहन्छु. अब त्यस्तै गरेर हाम्रो अर्को एलडिसी ग्रेजुएसनका कुरा छन्. अब 2026 हामी कम विकसितबाट विकासोन्मुख देशमा जाँदैछौँ त्यसको लागि तयारी त्यसको लागि वार्ता त्यसको लागि कुटनीति यी सब कुराहरू छन्. र अर्को कुरा अर्को मन्त्रालय म के भन्न चाहन्छु भनेदेखि म यहाँ देखिरहेको छु हाम्रो ऊर्जा मन्त्रीज्यूलाई ऊर्जा र सिँचाइ यो मैले देखेँ थुप्रो लिस्टहरू मैले पढ्न त पाएको छैन मैले आज बिहान मात्रै डकुमेन्टहरू पाएँ तर त्यहाँ मैले त्यहाँ कोसीको अलिकति केही कुरा देखेँ मैले तर त्रिजुगा नदी जो योभन्दा अगाडिको सरकारले करिब 2 अरबको काम गरिसकेको छ त्यहाँ करिब 6 अरबको चाहिँ बजेट चाहिन्छ भनेर माग गरेको हजारौँ बिघा जमिन बालुवामा परिणत भइसक्यो हजारौँ मानिसहरू विस्थापित भइसके. मैले हाम्रो अर्थमन्त्रीलाई भने ऊर्जा मन्त्रीजीलाई मैले अनुरोध गरेको थिएँ त्यहाँ एउटा त्यहाँ केही पैसा छुट्याएको छैन. यस्तो पनि कहीँ बजेट यो किन ऱ्यासनल भयो यो बजेटको त्यस कारण यी कुराहरूमा ध्यान दिन आवश्यक छ. कोसीमा अब डुवानका कुरा आइरहेछन् त्यसमा केही त हामीले गऱ्यौँ तथापि अब कोसीलाई पनि धेरै कम पैसा विनियोजन गरिएको छ. त त्यहाँ जब मन्त्रीजीहरूलाई या अर्थमन्त्रीलाई त्यो एरिया के हो त्यहाँ कस्तो समस्या छ भन्ने कुरा थाहै हुँदैन कमसेकम त्यहाँको सम्बन्धित मन्त्री संसद साथीहरूलाई सोध्नुपर्छ छलफल गर्नुपर्छ यसमा यसो भएको चाहिँ पोहोर साल यति रहेछ आएको छ यसपालि चाहिँ हामीले यति मात्रै गर्न सक्छौँ भने त्यो एउटा संवाद हो नि सांसदहरूसँग गर्नुपर्ने. अनि स्वविवेकलाई चाहिँ जसलाई मन लाग्यो जहाँ मन लाग्यो त्यहीँ काट्यो त्यो त्रिजुगा नदीको चाहिँ त्यो नदी नियन्त्रण अहिले होइन 6 अरबको दीर्घकालीन योजना राखेर गरेको 3-2 अरबको काम भइसक्यो अब बिचमा रोक्दिनँ न्यायपूर्ण भयो न्यायचित भयो अनि अर्थमन्त्रीले आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा लगेर पैसा हाल्ने त्यो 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 काम जहाँ बढी त्यो चलिरहेको छ त्यस्तो काम रोक्नलाई कहीँ मिल्छ भन्दै अब मान्य सदस्य समय सिद्धियो. धन्यवाद सभामुखज्यू. सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज. तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज.